अहिले चाहिँ मैले नुनमा अदुवा धोएर सुकाएर चाहिँ यसरी सानो आगोमा अब यो अदुवा पाकिन्जेल यसलाई रोस्ट गर्ने है त। अब यसमा अलिकति घिउ हाल्ने, यो चाहिँ खोकीको दबाई बनाउनुलाई यो घिउ हाल्ने, घिउमा ज्वानो यसरी ज्वानो हाल्ने। त्यहाँदेखि यसमा तपाईले यो अलिक खर्के सोप ल सोप हाल्ने। मजाले सोप पनि चलाउनुपर्छ, अलिक कम्ती हुन्छ ल। यति सोप हाल्ने, यसलाई मजाले तपाईले भुट्ने। तपाईको के भन्छ गाडीको खोकी पनि जाति हुन्छ भन्छ, यसले चाहिँ तपाईले पनि बनाएर ट्राई गर्नुहोस् होला। यसरी अब सोप र ज्वानो भुटेपछि चाहिँ तपाईले यसमा बस्तीको प्योर हल्दी छ भने प्योर हल्दी हाल्नुहोस्। अब हामी बजार बस्नेहरूको छैन, त्यस कारणले गर्दा हर्दी, त्यहाँदेखि मरिचको धुलो हालेर यसलाई मजाले चलाउनुहोस्। आगो चाहिँ सानो राख्नुहोस्, किनभने यो डढिहाल्छ नि त। के भन्नुहोस् त, हल्दी छिटो डढ्छ, त्यस कारणले गर्दा यो यसरी हालेपछि चाहिँ मरिचको ल्वाङको धुलो पनि हाल्नुपर्छ। कुटेको छैन, त्यो कुटो अलिक यो भएपछि चाहिँ तपाईले यसमा चाहिँ अब त्यो ल्वाङको धुलो भए पनि हाल्नुपर्ने कि, तर अब यहाँ अलिक कुटिएन रहेछ। स्पिड त्यो त भुटिनु पर्यो नि त। तपाईले त्यसो भने यो गुड, खजुरको गुड, खासमा यसलाई चाहिँ काटेर हाल्नुपर्ने थियो है। यसलाई म काटेर हाल्छु, यो यसो कहिले पग्लिनु। अब त्यसमा ल्वाङको धुलो पनि हालेर चाहिँ मैले यो गुड हालेर चाहिँ अब बिलाउनु थालेको है त। अनेस्टली मेरो गुड काटिँदैछ, त्यस कारणले गर्दा मैले यो गुड चाहिँ अब यहाँनिर भयो भनिदेऊ अनेस्ट। योलाई चाहिँ मैले अब बिलाएर गुडलाई चाहिँ यसरी मजाले पकाउनु पर्यो। एउटा सानो बोल पानी चाहिँ ल्याएर राखिराख्नु होला है तपाईँहरूले पनि साइडमा। यसलाई टेस्ट गर्नु पर्यो नि त, डल्लो हुन्छ कि हुँदैन। त्यहाँदेखि अब यो यतिको पाक्दै गएपछि चाहिँ तपाईँले त्यो अघि नुनमा भुटेको अदुवा जुन चाहिँ कुचाउनु भएको छ त्यसलाई यहाँ हाल्नु पर्यो। त्यो नुनमा भुटेको अदुवालाई चाहिँ यसमा हालेर चाहिँ अब यसलाई फेरि मजाले चलाउनु पर्यो।
सोच्दै यो काठ मिठाई बनाएको जस्तो कि तर दबाईवाला काठ मिठाई। अघि नुनमा मजाले भुटेको छ यो अदुवा चाहिँ, त्यसलाई निकालेर चाहिँ यस्तो ओखल इमाम दस्तामा पिसेको नि त, अलिकति उब्रेछ, यो पनि हालिदिइहालौँ। लेट अस नट वेस्ट। अब यतिको भएपछि चाहिँ तपाईँले सानो ड्रप यो पानीमा हालेर हेर्नुहोस् कि उयो यसरी रोल हुन्छ कि हुँदैन है। त्यो मेरो उयो गर्ने अब यो यसरी गर्दा यस्तो जामियो नि त होइन। अब तपाईँले यसलाई अफ गरिदिँदा हुन्छ है त। अनि हातमा घिउ लगाएर चाहिँ तपाईँले यसलाई डल्लो बनाउनु पर्ने हुन्छ। यो चाहिँ तातो हुन्छ है। यसलाई म ग्यास अफ गर्दै अब एउटा प्लेटमा घिउ लगाएर राख्ने, अनि यसलाई पनि डल्लो डल्लो बनाउँदै राख्ने। दबाई चाहिँ हामीले यस्तो यस्तो डल्लो पारेर यत्तिको बनायौँ।